अबदेखि कि यस्तो त छोड्दिनु मेरो दिदीलाई होइन साली अब खाएको बेला त्यस्तै भयो है ल आज कि त तपाईँ सुध्रिन पर्यो कि नत्र भए म दिदीलाई र छोरालाई हुन्छ लिएर साली बरु जान्छु खान्न म सधैँको खान्न खान्न लागि साली खान्न म बरु अनि जबरजस्ती टानी ल्याछन् भो जान्न भन्दा भन्दै गीत गाउला भनेर त अनि लाता गीत गाउने उनानासित फेरि जुप्पाइथिल नाना भन्छन् हे जाने भए लग्छु नि घरमा कोही छन् कि नाइ पर्या छु दरमा मन पर्या भा गरिदेऊ भएन एउटा मात्रै बुढो छ कोही छैन के बुझ्थे र म एउटी शेरनीले सम्झाए कि अर्का पोइ हेर्नेले आचार दिलाइको पिर गर्दिन कसम मेरो नि कोही हुन्छ अनुभवी अर्काकै कोही हुन्छ अचार मुलाको। दर्शकवृन्द आजको भिडियो मार्मिक रोचक साथै भावुक पनि हुनेछ है। आजको यस भिडियोमा हामी अमृत विक बाबुले गाएका केही भावुक दोहोरी शब्दहरूलाई जोड्ने प्रयास गरेका छौँ। साथै रमाइला रोचक उटपट्याङ कडा कडा दोहोरी शब्दहरू पनि जोड्ने प्रयास गरेका छौँ। भिडियोलाई एक लाइक गरी अन्तिमसम्म हेर्नुहोला। दिपेश खनाल च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा भएको बेल आइकनलाई तपाईँ हामीसँगै जोडिनुहोला। ढिलो नगरी आउनुहोस् आजको यस भिडियोतर्फ लागौँ। कुर्छौ अनि आफ्नो चाहिँ भइहाल्छौ साँझ पर्यो भट्टीमा गइहाल्छौ भैमा धुलो छ हे फोर्यौ चुरा दिन दिनै कुट्या छ टाउकै भरि टुटिलको उठ्या छ भुइँमा धुलो छ हे छोरा भाषा सब कुरा पुगेछ मेरो पनि पुरै जिउ दुख्या छ भुइँमा धुलो छ तिमीले बोल्या झुटो कि साँचो छ फेरि पनि रक्सीकै खाँचो छ भैमा धुलो छ ए साली पनि रिसाइ छिन् फकाउ त भित्र आएर कालो चा पकाउ त भुइँमा धुलो छ हे म आएको नि मन दुखेर भरिलो ज्यान यस्तो छ सुकेर भैमा धुलो छ ए अब बाँच्न पर्दैन चिन्ताले मैले घर हालिदिन्छु तिनताले भुइँमा धुलो छ हे झुट नबोले रुन्थे र नात्र जान्न भइनी गर्छु म छुटपत्र भुइँमा धुलो छ हाम्रो मया सियो र धागो हो घरको झगडा परालको आगो भुइँमा धुलो छ अझै ठुला गरेछन् कुरानी बेटी खाइदे तिलरी चुरानी भुइँमा धुलो छ भुइँमा धुलो छ मेरो बुबाको रिसै धुलो छ घाम डुबेर गइसक्यो डाँडैमा झोला भिरेको बस्यो आडाइमा गाउँ खुटमल जबरजस्ती ल्याएको आफै गाउँ त्यो गान्न अझै अलि मनले जित्यो भने गान्छु क्या मारुमले सजाय यी हो यिनले मैले जबरजस्ती ल्यानु भयो गाउँ थोरै मद खाएर गाउँ छोरा बिच नै आएन नि त्यो डिस्टर्ब नगर है त्यो फेरि हे गाउँको फेसन हेर्दैछु कस्तो छ देवरले कान सुन्दैनन् जस्तो छ झुको पनि मिलाइदिनु पर्छ भयो आज त नलगिन कहाँ रिस उठिहाल्छ मेरो त त्यो हेभी हेभी भन्ने देखो यता देख्छ कि तल छोप्नुपर्छ गान्छु है नाच्नु नि तिनीहरू फेरि नाच्नु है हे नसुने नि आँखा त देख्छु नि
तिम्रो नाम यो दिलमा लेख्छु दिउँसै किन सपना देखाउला यो पाराले क्यारे नाम लेखाउ कि त पाइलो अर्कै ठाउँ देख्यो र यही जानमाथि के कमी देख्यो भनिरहेछौ भित्री मान्छिन लाटो पारा देखाउँछौ खै के तिनले अघिबाट हेर्दै हाँस्दै गिरुन्छन् है सम्झाउँछु हेर्दै हाँस्दै गिरुन्छन् अघि देखेको हे छानी छानी बसौली कुन्तला त्यो फेरि कुन्तला भने थाहा नपालान् भयो त्यो हाम्रो घर के 1 तला 2 तला 3 तला भन्छन् भयो हो त्यो हो के कुन्तला 3 तालको छ घर लग्यो भने कुन तालमा बस्नु भन्यो है हे छानी छानी बसौली कुन्तला खान्छौ भने ल्याएको छु सुन्तला छानी छानी बसौली कुन्तला खान्छौ भने ल्याएको छु सुन्तला हे माया गर्दै अङ्गालो बेर मै छु यता अरूलाई नहेर आचार तिलाइको हे कुन चाहिँ हो र मेरो भर पर्दिनी उसलाई मात्र खोसाखोस गर्दिनी आचार तिलाइको हे बिचमा नआऊ तिमलाई हेर नानी पहिले नै भन्दै हो बच्चैदेखि राजुको सन्देह हो तिमी हौ नि छिपेको काठ अङ्कल भर छोरी नआटा अचार तिलाइको के बुझ्थे र म एउटी शेरनीले सम्झाए कि अर्का पोइ हेर्नीले आचार तिलाइको हे पिर गर्दिन कसम मेरो नि कोही हुन्छ अनुभवी अर्काकै कोही हुन्छ आचार मुलाइको किन हिँड्छौ मातेको साडो झै कोही झै पाउनन् बस्या छन् राडो भई आचार तिलाई कसैलाई नि भन्दैनौ दाइहरू साडे हेर्न पल्केका गाईहरू आचार तिलाइको हे सबै आन्दो मायाको खेलैमा पै भनाउँदो सुध्रिए बेलैमा घर चलेको आचार तिलाइको मानो के कुरा बुझेर तिम्रो दिलैको